नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता र नेपाली नारीहरूको महान पर्व हरितालिका 23 भोलि परेको छ र आज अघिल्लो दिन, आज दर खाने दिन हो। विशेष गरी माइतीहरूले चेलीहरूलाई आफ्नो घरमा बोलाएर मिठो मिठो परिकार खुवाएर आज दिदी बहिनीलाई खुसी राख्ने र सँगसँगै उपहार दिने पनि गरिन्छ, विशेष गरी चेलीहरूलाई। र हिन्दू नारीहरूको महान पर्व यो हरितालिका त्यसको बिछिट्टै महत्त्व रहेको छ र घर आँगनमा यो हरितालिका त्यसले झपक्कै छोइसकेको छ र हिन्दू नारीहरूलाई हामी देख्न सक्छौँ। अहिले रातो साडी लगाएर घर आँगनमा तीजका भाकाहरूमा, तीजका गीतहरूमा चेलीबेटीहरू नाचिरहनु भएको छ, गाइरहनु भएको छ, रमाइरहनु भएको छ। हरेक वर्ष यो हरितालिका 23 आउने गर्छ। यस वर्ष भने भदौ 14 गते परेको छ र यो विशेष अवसरमा सम्पूर्ण नेपाली नारीहरूलाई ह्याप्पी तीज भन्दै आजको दिनलाई यो माउन्टेन संवादमा विशेष बनाउनको लागि लोकगायिकालाई हामीले बोलाएका छौँ। निकै चर्चित गायिका पनि हुनुहुन्छ। उहाँको थुप्रै गीतहरू हाम्रो मानसपटलमा रहेका छौँ, हामीले गाउने सुन्ने पनि गरेका छौँ। मधु छेत्री तपाईँले चिनेको नाम हो। उहाँसँग विशेष गरी 23 विशेष कुराकानी आज हामी गर्नेछौँ। यहाँ स्वागत छ। धन्यवाद। सर्वप्रथम त यहाँलाई ह्याप्पी तीज भन्न चाहन्छु र यसपालिको तीज तपाईँले कसरी मनाउँदै हुनुहुन्छ? मेरो यसपालिको तीज कुनै तीज पनि खास भएन। सदाबहार म जन्मेदेखिबाट जसरी मनाइरहेको छु त्यस्तै छ स्टिल अहिले पनि। यहाँलाई पनि तीजको शुभकामना। अलिक केही फरक हुनेवाला छैन यसपटक? अब फरक भन्दा पनि यस्तो हुन्छ, मान्छेलाई छोरी मान्छे भइसके पछाडि, अब एउटा हिन्दू धर्ममा बिलोङ्स गरिसके पछाडि चाहिँ अब व्रतहरू पूजापाठ त अब हामीले संस्कारले नै पाइराखेका हुन्छौँ होइन। तर स्पेसल्ली आफ्टर म्यारिड चाहिँ अब एउटा श्रीमानको लामो आयुको लागि बसिने व्रत हुन्थ्यो नि त, त्यो चाहिँ मैले अहिलेसम्म कहिले पनि बसेको थिइनँ। किनकि त्यो लाइफ मैले भोग्नै पाएको पनि थिएन। मैले योभन्दा अगाडिका इन्टरभ्यूमा पनि भनेको थिएँ, अहिले चाहिँ मेरो जिन्दगीमा नयाँ मान्छेको आगमन भइसके पछाडि चाहिँ त्यो आफै मनबाटै उत्साह आउँदो रहेछ कि अब चाहिँ मैले व्रत बस्नुपर्छ भन्दाखेरि चाहिँ पोहोरदेखि चाहिँ व्रत बस्छु म चाहिँ। निराहारै व्रत बस्नुहुन्छ? एकदमै। केही पनि नखाइकन बस्छु? केही पनि नखाइकन, तर बेलुका चाहिँ उहाँलाई भिडियो कल गरेर पानी खाएर फलफुल चाहिँ खान्छु। हजुर, के छ हिन्दू नारीहरूको यो जीवनमा कतिको महत्त्व राख्छ? कस्तो महत्त्व राख्छ यो तीजले? कसरी बुझ्नुहुन्छ तीजलाई? यस्तो हो, सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ। मधु छेत्रीको बुझाइ सबैले बुझ्नुपर्छ भन्ने पनि छैन। जुन अब यो धार्मिकलाई लिएर एउटा श्रद्धा, हाम्रो विश्वास, पुर्खाले गरेको विश्वासहरूलाई नै मैले पनि फलो गरेको हो क्या। जुन मेरी आमाले गर्नुभयो त्यही फलोलाई मैले गरेको, किनकि मेरी आमा पनि नारी, म पनि नारी होइन। त्यही भएर मैले मेरी आमाको सिकलाई चाहिँ फलो गरेको हो, किनभने मेरी आमाले पनि त्यही धर्म विश्वास गर्नुहुन्छ, म पनि त्यही धर्ममा विश्वास गरेर फलो गर्छु। त्यही हो सिद्धान्त चाहिँ त्यो। अहिले आधुनिकतातिर गयो यो हाम्रो चाडपर्व पनि भन्ने गर्छ, के लाग्छ तपाईँलाई? के परिवर्तन भएको? त्यही त, सबैको आफ्नो आफ्नो सेन्स हुन्छ, सबैको आफ्नो आफ्नो रहरहरू हुन्छ। कुन चिजलाई कसरी आफ्नो भित्री मनबाट त्यसलाई फलो गर्ने भन्ने कुरा। सबैले एउटै रुल्सलाई फलो गर्नुपर्छ भन्ने छैन। सबैको आफ्नो आफ्नो जिन्दगी जिउने आधार छन्, सबैको आफ्नो आफ्नो रहर छन्। अब कसैले गाउन लाएर वान पिस मनाउँछन् होइन, कसैले गाउन लाएर वान पिस लाएर, कसैले तीज मनाउँछन्, कोही अब फर्मल्ली घरकै ड्रेसमा पनि तीज मनाउँछन्, कसैले रातो साडी झपक्कै लाउँछन्। अब स्टिल मैले लगाएको छैन भोलि तीज होइन। रातो साडी लगाएर मात्रै तीज मानिँदैन। धर्म भन्ने कुरा चाहिँ एउटा सच्चा मन र पवित्र मनले मान्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई तीजको मनपर्ने पक्ष चाहिँ के हो जस्तो लाग्छ? मलाई तीजको सबैभन्दा मनपर्ने पक्ष चाहिँ जुन एउटा जोसँग अन्जान व्यक्तिसँग हाम्रो जिन्दगी जोडिएको हुन्छ होइन, उहाँको एउटा आयु, उहाँप्रतिको विश्वास होइन, नारी मान्छेले कति त्याग गरेको हुन्छ, सम्मान, अनि त्यो चाहिँ एकदम खास लाग्छ मलाई तीजको चाहिँ। त्यही हो। अब आज दर खाने दिन, त्यसभन्दा अगाडि तपाईँ आइसकेपछि त केही न केही कोसेली त ल्याउनु भएको छ हामीलाई होइन। दर्शकले पनि मधु छेत्री आइसकेपछि मिठा मिठा गीतहरू तपाईँको आवाजबाट सुन्न पाउँछु भन्ने आशा गर्नुभएको छ। हजुर। र तीज गीत सुनौँ न। ओके, मेरो सबैभन्दा चलेको गीत होइन, सोचे चाहिँ जिन्दगीबाट नै मलाई अब एउटा यो नाम, यो क्षेत्रमा नाम कमाउन सफल भएको थिएँ म। पहिलेको गीतहरू जे जस्तो भए पनि त्यही गीत गुनगुनाउन चाहन्छु, सबैको रोजाइको गीत। हे लाउन मन थियो जापानी सारी, ओए सारी, टेबलमा कैयौँ र
छ ओइ टेबलमा कैयौँ र ऐना छ टेबलमा कैयौँ र ऐना छ ओइ बस्नु पर्यो मन मारी मारी ओइ मारी सोचे झै जिन्दगी रहेन छ सोचे झै जिन्दगी रहेन छ। थ्याङ्क यू। यही गीतले तपाईँलाई मधु छेत्री भनेर चिनाएको होइन? हजुर। सबैले मधु छेत्री को हो भन्ने कुरा चाहिँ सोचे झैँ जिन्दगी रहेनरहेछ। हजुर। योबाट चिनाए। योभन्दा अगाडि पनि थुप्रै गीतहरू तपाईँले गाउनु भएको थियो, तर त्यो गीतले तपाईँलाई एउटा स्थान भनौँ त्यो ठाउँमा पुर्याउनु पर्ने पुऱ्याएन। फेरि यस्तो हुन्छ नि त, समय सान्दर्भिक कति बेला कस्तो भाकालाई कस्तो सिर्जना रुचाइन्छ होइन, अनि त्यो कसैलाई पनि थाहा हुँदैन, एउटा संयोग हो यो चल्ने नचल्ने भन्ने कुरा। अनि एउटा जस्तो अब पहिलेको जमानामा क्यासेटको जमानामा पनि धेरै अग्रज कलाकारहरू पनि कस्तो राम्रोसँग अगाडि आउनु भयो होइन। तर हाम्रो पालामा भनेको चाहिँ जति बेला म स्ट्रगल गर्दै थिएँ त्यति बेलाको मिडिया बिगबिगी थिएन। अनि फेरि मिडियामा इन्टरभ्यू दिँदाखेरि पनि एकदम सेलेक्टेड पर्सन, अब जन्मिँदै हिट त कोही पनि भएको हुँदैन नि त होइन, तर एकदम चर्चित अनुहारहरूलाई मात्र इन्टरभ्यू लिन खोजिन्थ्यो। हामीले गीत गर्दाखेरि नि हामी अलिक ओझेलमै थियौँ। अहिलेको जस्तो मिडियाले यति धेरै सपोर्ट गरेको भए के थाहा, पहिलेका गीत पनि त नराम्रा त होइन नि त सिर्जना। अब एकदमै राम्रो, अब आदरणीय अग्रज दाई नरेश खाती दाईको मैले ब्युटी ब्युटी छ त्यो गीत कति मान्छेले मन पराउनुहुन्छ, जब सुनिसके पछाडि ओ यो गीत पनि तिमीले गाएको हो भन्नुहुन्छ होइन। त्यो फरक प्याटर्नको गीतहरू हो। त्यति बेला अब सायद अनलक लक पनि होला सायद, अब होइन यो मिडिया क्षेत्र त्यति बेला एकदम एकदम सोचे झै जिन्दगी रहेन। के रहेछ जिन्दगी? सोचे झै नै रहेन। तपाईँको वास्तविक जिन्दगी त्यही हो कि के? यो त मधु छेत्रीको मात्रै होइन, सबैको अनएक्सपेक्टेड हुन्छ क्या। जे पनि लाइफमा नि हामीले सोच्छौँ त्यो हुँदैन, जे सोच्दैनौँ त्यो भइदिन्छ क्या जहिले पनि। त्यस्तो लकडाउनमा महामारीमा होइन सर्जकले पनि यो गीत चल्छ भनेर होप नगरेको गीत चाहिँ अनएक्सपेक्टेडली टिकटक बनाउनु भएको एकदमै। त्यही हो, जिन्दगी रहेन। जिन्दगीमा नि विशेष गरी मेल खायो आफ्नै जिन्दगीमा? सबैको जिन्दगीमा मेल खान्छ यो त। तपाईँले के सोच्नु भएको थियो खासमा जिन्दगीमा? के भयो मेरो जिन्दगीमा? हजुर, मेरो जिन्दगीको बारेमा त सायद अब त मलाई भन्दा पनि बढी अडियन्सलाई बढी थाहा भइसक्यो क्या। मधु को हो, मधु कसरी बनेको हो, मधु कसरी आयो सङ्गीत क्षेत्रमा होइन, मधुको पास्ट के, मधुको चोइस के, अहिले मधुको वर्तमान लाइफ के भइरहेछ। किनभने मैले कुनै पनि कुराहरूलाई चाहिँ चाहे मेरो पास्ट होस् चाहे प्रेजेन्ट होस्, फ्युचर त कसैले पनि देखेको हुँदैन। तपाईँ सोच्नुहुन्छ कि सोच्नु म मेरो जिन्दगी यस्तो बनाउँछु उस्तो बनाउँछु यो गर्छु त्यो गर्छु? कहिले पनि सोच्दिनँ, तर म यति कुरा चाहिँ सोच्छु अगाडि मेरो लागि खाल्टो कोरिएको छ भने पनि म बाटो फरक गरेर भए पनि म त्यो गन्तव्यमा चाहिँ पुग्छु। म कहिले पनि मेरो लाइफलाई म यो लाइफलाई यो बनाउँछु त्यो बनाउँछु मेरो कहिले पनि सपना भएन। जस्ट कसैले खाल्टो कोरेर मलाई अनि मेरो छोरीलाई चाहिँ बाधा गर्न खोज्छ भने त्यो गन्तव्यमा पुग्नलाई, तर म बाटो नै फेरेर पनि भए पनि मेरो छोरीलाई त्यहाँ पार गराएर छोड्छु क्या। म चाहिँ त्यो सोचमा हिँड्छु जहिले पनि। धेरैले यो गीतलाई रुचाउनु भयो, सोचिँदै जिन्दगी रहेन रहेछ भन्ने कुरा आत्मसात गर्नु हो। मधुले चाहिँ सही गीत गायो है, मान्छेले सोचे खोजे केही नहुँदो रहेछ, नसोचेकै कुराहरू धेरै हुँदो रहेछ भन्ने कुरा धेरै चित्त पनि बुझाउनु भएको थियो होइन। अब यस्ता खालका गीतहरू ल्याउने केही सोच गर्नु भएको छ तपाईँले? ल्याउनु भएको छ यस वर्षको कोसेली केही? सोचे चाहिँ जिन्दगी पछाडिको चाहिँ फेरि अर्को नेक्स्ट इयरमा चाहिँ पोर चाहिँ मैले निकालेको थिएँ नि त, चाहे चाहिँ जिन्दगी नहुने को होला पिर पर्दा नरुने। हाम्रो करण न्यौपानेजी, चाहे चाहिँ जिन्दगी नहुने भने हजुर करण न्यौपानेजीको आँखा निलोभी मन पापी भाका चाहिन्न प्रभु मनका छोरडाका, आँखा निलोभे मन पापी भाका चाहिन्न प्रभु मनका छोरडाका। हाय मेरो जिन्दगी, हाय मेरो जिन्दगी, चाहे झै जिन्दगी नहुने को होला पिर पर्दा नरुने। जिन्दगी बगेको पानी हो, आस गर्ने केटाको बानी हो, आस गर्ने केटाको बानी हो। थ्याङ्क यू। यो तपाईँले मान्छेलाई साँच्चीकै यो तपाईँको गीतले हो मान्छेले चाहेको हुँदैन, खोजेको पाउँदैन, रोजेको पाउँदैन, जिन्दगीसँग सम्झौता गर्न सक्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँको गीतले धेरै कुरा बुझाएको छ है। एकदमै
दर्शकलाई? एकदमै धेरै। त्यो त अब गीतले मात्रै होइन, कतिपय मान्छेले त रियलमै सम्झौता, अब सबैको लाइफ नै सम्झौता हो क्या, कम्प्रोमाइज नै जिन्दगी हो क्या। त्यो अनुसार चलाउन सक्नुपर्छ। एकदमै चलिन्छ पनि, आफै समय सँगसँगै सबै मान्छे चल्न पर्फेक्ट भइसक्छन् क्या। यस्तो गीत गाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो खालको आनन्द हुन्छ कि कस्तो खालको महसुस हुन्छ? मलाई चाहिँ यस्तो हुन्छ, कुनै पनि गीतहरू चाहिँ यो गायो भने चल्छ, यो गायो भने चल्दैन भन्ने चाहिँ मलाई कहिले पनि भएन, कहिले पनि भएन। सोचे चाहिँ शब्दले मन छुनु पर्यो जस्तो तपाईँको त्यो सोचे चाहिँ मलाई थेगोले चाहिँ मैले खेम्जीलाई पनि मैले स्टार्टिङमै भनेको थिएँ, मेरो जिन्दगी सँगसँगै लाखौँ महिला मान्छेको जिन्दगीसँग मेल खाने यस्तो गीत बनाइदिनुहोस्, मलाई नचले पनि नचलोस्, मलाई चल्न, मलाई त्यो गीतले करोड क्लबमा जाओस्, गीत चलोस् भनेर होइन कि, म चाहिँ त्यो एउटा गीत मार्फत चाहिँ मर्म वास्तविक यथार्थ मान्छेहरूको जिन्दगीमा भोगिएको जुन कथा हुन्छ नि, त्यो कथा चाहिँ समेटियोस् भन्ने कुरा लाग्छ मलाई चाहिँ। अनि त्यसैमाथि झन् तीज विशेष पनि भयो, लकडाउन पनि भयो, त्यति बेला महामारी भयो होइन, मान्छेहरूको जिन्दगीमा कति बेला के भयो, अनएक्सपेक्टेड कुराहरू भए, हाँस्दा हाँस्दैको मान्छे कोभिडले बित्नु पर्यो होइन, कसैले कसैलाई छुन नहुने रोग आयो, त्यो मान्छेले सोचेको भन्दा फरक चिज थियो नि त। अनि त्यति बेला चाहिँ त्यही गीतको लागि चाहिँ अनि उहाँले पनि यो गीत एकदम धेरै मार्केट लिन्छ भनेर सोच्नु नै भएको थिएन क्या। जब त्यो गीत बन्यो, गीत बनेर मार्केटमा आइसके पछाडि जब टिकटक बन्यो, भिडियो राम्रो बन्यो, सबै कुरा चाहिँ टिमै सबै कुराहरू राम्रो भइसके पछाडि चाहिँ अनि त्यो थेगोले चाहिँ मलाई सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने शब्दले छ। किनभने मेरो पनि स्टिल सोचे चाहिँ जिन्दगी भएकै थिएन त्यतिन्जेलसम्म, यो म्युजिक फिल्डमा पनि स्ट्रगल गरिरहेको थिएँ, कहिले पनि सोचेको जस्तो सफलता भएको थिएन होइन, अनि एउटा पर्सनल लाइफमा पनि भएको थिएन। अनि यो गीत गाउनुपर्छ क्या हो जस्तो फिल गरेर पनि मैले सेलेक्ट गरेर चाहिँ यही गीत गाउनु। अब तपाईँ अत्यन्तै राम्रै पनि हुनुहुन्छ होइन, ब्युटी ब्युटी भन्ने गीत सुनौँ न, ओझेलमा परेको गीतलाई पनि हामी अगाडि ल्याउँ। ओके, नरेश दाईको शब्द सङ्गीत, हाम्रो म्याक्सम खाती अनि मैले गाएको गीत हो। धेरै भयो, 5-6 वर्षै भयो होला यो गीत, अलिक ओझेलमा पर्यो, तर सुने पछाडि चाहिँ राम्रो छ भन्नुहुन्छ सबैजनालाई, यति बेला स्वीकार्नु होला। हे हे मान्छे म त गाजले गाजले गाजले, हे हे मान्छे म त गाजले गाजले, केटा देख्दा न्युरिन्छु लाजले, ब्युटी ब्युटी छ, काले काले छ मेरो मायालो, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मान्छे म त गाजले गाजले, केटा देख्दा न्युरिन्छु लाजले, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालो, ब्युटी ब्युटी छ, जता मेरी मायालो उतै ड्युटी छ, जता मेरी मायालो उतै ड्युटी छ। यो गीत स्पेसली नरेश दाईलाई एकदमै सम्मान गर्दै सम्झिँदै, अनि मेरो प्यारो साथी म्याक्सम खाती यति बेला अस्ट्रेलियामा हुनुहुन्छ, धेरै वर्ष सँगै सहकार्य पनि गऱ्यौँ दोहोरी साथमा, उहाँसँगै यो सहकार्य गर्ने मौका जुरेको थियो। ओझेलमै परे पनि मलाई एकदम धेरै मनपर्ने नरेश दाईको यो सिर्जना, दाईलाई सम्मान गर्दै थियो। जस्तो यहाँले भन्नुभयो जिन्दगीमा धेरै असफलता उता चढाव आए, भोगे, मैले व्यक्तिगत जीवनमा पनि धेरै दुःख कष्ट पाएँ भने तपाईँले यसरी भनिरहँदाखेरि अहिलेको जिन्दगी, वर्तमान जिन्दगी चाहिँ कस्तो चलिरहेछ? सफलता, सुख, शान्ति, त्यो खालको हुन्छ नि, यस्तो पारिवारिक सुख, माया स्नेह कि साथ बित्या छ कि के छ? त्यही पारिवारिक सुख पाएँ अहिले, यो 17 वर्षको पिरियड पछाडि चाहिँ। 17 वर्ष लाग्यो है तपाईँलाई जिन्दगीमा एउटा सफलता चुम्नको लागि? पारिवारिक माहौलमा रम्ने एउटा बुहारी भइसके पछाडि जसलाई पनि रहर हुन्छ, कसैको बुहारी भएर भित्रिने, कसैको श्रीमती भएर सिउँदो भरिने होइन, अनि कसैको नामसँग आफ्नो त्यसमा व्यक्तिसँग जोडिएको छ क्या प्रत्यक्ष हो। अनि अब पार्वतीले शिवजी जस्तो एउटा राम्रो पति पाऊ, माया गर्ने होइन, सधैँभरि आफूलाई चाहिँ खुसी राख्ने, आफ्नो लागि सोच्ने होइन, पति पाऊँ भनेर सोचिरहेको, यतिसँग पनि मेल खान्छ महिलाको। हो, त्यो पारिवारिक सुख चाहिँ अहिले पाए जस्तो फिल हुन्छ मलाई, कता कता कहिलेकाहीँ रुन्छु पनि म। यो पहिला दुःख पर्दा रुन्थेँ, अहिले पारिवारिक सुखले रुन्छु, किनभने मान्छेले चाहिँ दुःख पर्दाखेरि मैले पनि त त्यो बाटो नअपनाएको होइन नि त होइन, जिन्दगी नै खतम गर्छु अब चाहिँ भन्नेतिर पनि लागे।
तर कति राम्रो समयले आयो है तपाईलाई धेरैचोटि ट्राई पनि गरे यो कति राम्रो समयले पर्खिराखेको रहेछ मधु छेत्रीलाई फेरि गएर 17 वर्ष पछाडि आपद विपद आधी बेरी आउँदा पनि मान्छेले आफ्नो जिन्दगीलाई समाप्त पार्छु भनेर सोच्नु चाहिँ हुँदैन है तपाईबाट धेरै कुरा सिक्न सक्नुहुन्छ अप्सन नपाएपछि मान्छेलाई एकछिन चाहिँ सोचिदो रहेछ हैन तर सायद म सिंगल भइसकेको भए म आजसम्म रहन्थेन पनि होला सायद मैले त्यो धेरैचोटि फेरि जीवन साथीको साथ त्यति महत्त्वपूर्ण छ छोरीको भविष्यको लागि पनि आफू बाँच्नुपर्छ एउटा मृत्युको लडाई मैले पहिल्यै लडेर 9 महिना कोखमा राखेर सकुशल मैले एउटा नारीलाई फेरि जन्म दिएँ म जस्तै छोरी मान्छे हो नि त उसलाई रेखदेख गर्ने को त मलाई हात समाउने पुरुषले त हात छोडिदियो नि भोलि उसलाई पनि त छोड्न सक्छ नि त हैन तर उसलाई आमा चाहिन्छ म त बाँच्नु पर्दो रहेछ नि त भने त्यो फिल जबबाट आए चाहिँ आफूलाई चाहिँ रिग्रेट फिल आफूलाई गिल्टी फिल हुन्छ क्या कहिलेकाहीँ चाहिँ मैले त्यति ठुलो एउटा त्यस्तो त्यो गलत निर्णय पनि लिन पुगेको रहेछु कहिलेकाहीँ जस्तो फिल चाहिँ हुन्छ आफूलाई त्यही अहिले त्यो सबै गलत सोचहरू अन्त्य भए तपाईको जीवनबाट एकदमै कति राम्रो समयले मधुलाई पर्खिराखेको रहेछ अनि मेरी छोरीलाई पर्खिराखेको रहेछ एउटा परिवारले कस्तो राम्रो परिवारले धेरै नारीहरू पीडामा हुनुहुन्छ हैन तपाईको जस्तै कहानी नहोला तर हरेक पीडामा हुनुहुन्छ हजुर घरेलु हिंसा भनौं हरेक दुःख सुख अब यो 30 भनेको झन् वर्षभरिको आमाजु नन्द ससुराले दिएका पीडाहरू पोख्ने थलोको रूपमा पनि 30 लाई हामी लिन्छौँ हैन 30 गीतलाई लिन्छौँ कतिपय 30 गीतले त्यो नारीको वेदना पनि बोलेको हुन्छ मार्मिक गीतहरू हुन्छ छोरी चेलीले त्यसमा पनि माइत जान नदिएको श्रीमानले एउटा राम्रो लुगा पनि नकिन्दिएको धेरै पीडाहरू बोकेको हुन्छ हैन नारीहरूलाई के भन्न चाहनुहुन्छ पीडा त हुन्छ जिन्दगीमा सङ्घर्ष हुन्छ जस्तो अब पहिलेको जमाना जसरी चाहिँ कुनै पनि चाडबाड मनाइदैन अहिले चाहिँ अलिकति डिफरेन्ट छ धेरै डिफरेन्ट छ अब पहिले भनेको चाहिँ धेरै टाढाको बाटो 3-4 दिनको बाटो पनि छोरी चेलीलाई लिन जान्थे हैन वेदना पोख्न पाइन्थ्यो तर अहिले चाहिँ स्टिल म बुहारी भएर मैले घरेलु हिंसा पाएँ भने मैले मेरो माइतीलाई मैले त्यो दुःख पोख्दाखेरि चाहिँ समाजमा बेइज्जत हुन्छ डर हुन्छ गरेर खानु पर्छ सास भए पनि लास निस्के पनि त्यही घरबाट निस्किनु पर्छ घर छोड्नु हुँदैन हाम्रो पनि इज्जतमा दाग लाग्छ भन्ने टाइपको त्यो चाहिँ आमा बुवाको जसको पनि फ्यामिलीबाट चाहिँ आउने त्यही हो क्या उहाँहरूले भन्ने नै त्यही हो सबैको चेली बेटीलाई अनि जब सबै ढोकाहरू बन्द हुन्छ आफूले पोखेको पीडा सुन्ने मान्छे छोरी मान्छे कोही हुँदैन नि त्यस पछाडि उसले केही गर्छु भनेर एक्लै सङ्घर्ष गर्नलाई उनी घर छोड्छिन् माइती त्याग्छिन् आफ्नो इष्टमित्र सबै त्याग्छिन् जब सङ्घर्षको बाटोमा हिँडिराखेकी हुन्छन् तिनै आफन्तीले फेरि उनीलाई खाल्टोमा हाल्न खोजिरहेको हुन्छन् क्या सबै बाटो क्लोज भइसके पछाडि अनि जब मान्छे सुसाइड गरेर मर्छ नि अब चेलीलाई त असह्य भयो नि त अति भइसके पछाडि त आमा बुवाले नै दुःख नबुझिसकेपछि उसको अन्तिम कुरा गएर चाहिँ सुसाइडमा निस्किन्छ क्या सुसाइड गरिसके पछाडि चाहिँ जब मान्छे मरिसके पछाडि चाहिँ अनि न्याय माग्ने चलन छ हाम्रो समाजमा अहिले पनि स्टिल धेरै घटनाहरू हामीले देखिराखेका हुन्छौँ युट्युबमा हैन पीडामा हुँदाखेरि समस्यामा हुँदाखेरि कसैले पनि हेर्दैन त्यो छोरी बोल्दाखेरि पनि उसैको चरित्रमा आउला उठाउँछन् क्या त्यही केटा मान्छेलाई राम्रो उसको श्रीमानलाई राम्रो ऊ खराब न्यायको लडाई लड्दाखेरि ऊ घरबाट निस्किएर एउटा न्यायालयको ठाउँमा जाँदाखेरि पनि ऊ चरित्रहीन हुन्छ क्या हो चरित्रमाथि प्रश्न उठाइन्छ कसको बाइकमा बसिस अहिले त पठाउ छ नि पठाउको मान्छे पनि त हुन सक्छ नि त तर फलानो केटा मान्छेसँग यो कहाँ गयो ऊ त एउटा न्याय माग्नको लागि न्यायालयको ढोका ढकढकाउन गएको छोरी मान्छेलाई पनि एउटा चरित्रमा प्रश्न उठाइन्छ भने त्यो छोरी मान्छे जब सुसाइड गरेर मरिसक्छ नि अन्तिम ढोका उसको सबै कुरा बिचरा भनेर अनि बिचरा त्यो सही थियो जब उसको मोबाइलको म्यासेजहरू मोबाइलहरू सबै हेरिन्छ नि हैन मेरो छोरी चाहिँ सही थियो हैन यो बहिनी चाहिँ सही थियो उसलाई न्याय पाउनुपर्छ भनेर चाहिँ मगरमच्छको आँसु लिएर ढुङ्गामुढा गरेर मान्छे मरिसके पछाडि न्यायको के काम मरिसके पछाडि फुलको डोली के काम मान्छेलाई त्यही भएर चाहिँ अहिले जति पनि घरेलु हिंसा भइराखेका छन् महिलालाई मात्रै भएका छैनन् पुरुषलाई पनि भएका छन् म पुरुषको पनि मर्म बुझ्छु महिला मात्रै सधैँ सत्य छैनन् पुरुष पनि छन् सत्य सबै महिला सही छैनन् सबै पुरुष पनि सही छैनन् क्या दुवैजना आधी आधी छ तर एकले अर्कालाई सम्मान गरौँ क्या एकले अर्कालाई पर्दाखेरि सम्मान हुनुपर्छ पर्दाखेरि चाहिँ कसैले कसैलाई सपोर्ट गरौँ क्या सपोर्ट गर्न सकिन्न भने उसको लागि अगाडि गएर खाल्टो खन्ने होइन क्या ऊ सकिसके पछाडि फेरि पछाडि फुलको डोली लिएर उसको अगाडि रोएर के काम छ भन्नुहोस् त तपाईँ रुँदै गर्दाखेरि छटपटाउँदै गर्दाखेरि म मर्छु भन्दै गर्दाखेरि त्यो बेलामा चाहिँ कस्तो खालको गीत गाउनु भएको थियो
म त अझै पनि स्टिल पनि लाइभ दोहोरीमा पनि मैले धेरै जसो मेरो आफ्नो जिन्दगीमा मेल खाने गीतहरू गाएको छु। धेरै गीतहरू चाहिँ अब एकदमै भावुकै गीतहरू गाएको छु, जुन अब नानीले भोगेको पीडा, मैले भोगेको पीडा होइन, त्यो कुराहरूलाई समेटेर गाएको छु धेरै गीतहरू। अब प्राय मान्छेहरूको सेन्स कस्तो हुन्छ भने कलाकार हो मागी खाने बानी परेको रुन्छ भन्ने टाइपको गर्नुहुन्छ, कति सस्तो अब त्यो हिसाबले लिनुहुन्छ। कति रोको एउटै कुरालाई कति आफ्नो जिन्दगीमा मात्रै मेल खाने। ए बाबा मधु मात्रै डिभोर्सी छैन नि त, मधु मात्रै एउटा छोरीलाई काखमा च्यापेर सङ्घर्ष गर्ने नारी मधु मात्रै होइन नि, मधु जस्ता लाखौँ नारी छन्, लाखौँ पुरुष पनि छन् नि त। मैले त त्यो पुरुषको पनि त बोलेको हो नि त, त्यहाँबाट त बुझ्नु पर्यो नि त। महिलाले गायो भन्दैमा महिलाको लागि मात्रै गाएको हुँदैन क्या, त्यो ठाउँमा पुरुषले आफूलाई पनि हेर्नुपर्छ कि यो शब्दले मलाई पनि छोयो, मेरो छोराछोरीलाई पनि छोयो भनेर हेर्दैनन्। अनि अलिकति ल ठिक छ नि त, रोनाधोना बढी भयो, अलिकति इन्टरटेनमेन्ट तरिकाले गाम भन्यो भने छाडा भयो भन्नुहुन्छ क्या। त्यही भएर म वाक्क भएर यो दुवै पक्ष सुनिसके पछाडि चाहिँ यो फिल्ड चाहिँ राम्रो होइन रहेछ भनेर चाहिँ म ब्याक हटेँ। अहिले यो साङ्गीतिक क्षेत्र छोड्ने मनस्थितिमा तपाईँ पुग्नु भएको छ है? मनस्थिति मैले छोडी नै सक्नुभयो, यत्रो 1 इयर भयो हेर्नु त। अहिले कुनै पनि मिडियामा चुपचाप बस्नु, मौन बस्नु भएको छ किन मधु छेत्री भन्ने सबैले सोधिरहनु भएको छ। जति गर्दा पनि राम्रै नहुने रहेछ त यो क्षेत्रमा होइन, किन सबैको आँखामा तगारो बनिदिनु। छन् मलाई पनि राम्रो सोच्ने मान्छे पनि छन्, नराम्रो सोच्ने मान्छे पनि छन्, तर त्यो नराम्रो जादु छ, सबैले मन पराउनु भएको छ, राम्रो गीत गाउनुहुन्छ, अनि किन छोड्नु भएको त? त्यही त मैले भने नि त, राम्रो पक्ष पनि छन् नराम्रो पक्ष पनि छन्। हुन त हामीले नामभन्दा पनि बढी बदनाम कमाएका हुन्छौँ यो क्षेत्रमा होइन, त्यसलाई ट्याकल गरेर हिँड्न सक्नुपर्छ। यत्रो 17 वर्ष हिँडेँ म, छोरीसँगै डोर्याएँ। पहिला पो नानी सानो थियो, अब ठुलो भयो, हरेक कमेन्टहरू पढ्न सक्ने भयो मेरो छोरी, सबै कुरा बुझ्छिन् उनीले होइन। अनि आफ्नो आमालाई त्यस्तो अभद्र शब्द प्रयोग गरेर गाली गर्दाखेरि त उनलाई पनि त मानसिक रूपमा टर्चर हुन्छ नि त। त्यो कुराले आफ्नो लागि भन्दा पनि छोरीको लागि धेरै सोचिरहनु भएको छैन उसलाई पहिल्यैबाट? आमा के हो त? अब ठिक छ, हामी अब 23 को यो आज दर खाने दिन होइन, भोलि 23 छ, हरितालिका 23 हामी धुमधामको साथ मनाउँदैछौँ, खुसीको साथ होइन। जिन्दगी हो, जिन्दगीमा उता चढाव सुख दुःख सबै कुरा आउँछ, हामीले बोक्नुपर्छ। मानिसको चोला हो, चोलामा जे पनि हुनसक्छ होइन, त्यसलाई जिन्दगी भनिएको भनेर हामी लिन्छौँ। अब खुसीको जिन्दगी तपाईँ जिउँदै हुनुहुन्छ, त्यसको लागि बधाई पनि दिन चाहन्छु। एउटा गीत सुनौँ, रमाइलो माहौल बनाऊ। रमाइलो माहौल त मेरो चलेको गीतै यति हुँदैन अब, म त टु बी फ्र्याङ्क होइन, किन अब त्यसरी धेरै गाउनु भएको छ तपाईँ? मैले अरू गीतहरू पनि होइन, अरूको गीतमा भोकल हालेको चाहिँ छन्, त्यो अब धेरै वर्ष पहिलेको गीतहरू त्यति धेरै याद पनि हुँदैन। अब फेरि कस्तो हुन्छ भने यो फिल्डलाई चाहिँ कन्टिन्यू दिइराख्यो भने चाहिँ याद पनि हुन्छ, कन्टिन्यू। अब मैले 1 इयर भइसक्यो मैले छोडेको होइन, त्यही भएर मेरो चलेको गीत मान्छेहरूको अलिकति कानमा परेको गीतहरू सबैभन्दा बढी सोचे चाहिँ जिन्दगी हो, अब त्यस पछाडिको ब्युटी ब्युटी हो होइन। अनि अब पोहोरको गीत चाहिँ पनि अलिअलि मान्छेले कता कति सुनिदिनु भयो। अब मेरो गीतै त्यति हो, पोहोरको गीत पनि अघि गाइसकेँ, ब्युटी ब्युटी पनि गाइसकेँ होइन। तिजको लहरा आयो बढीलाई भन्ने गीत गाउन त अब धेरै चेलीहरूले नाचिरहनु भएको छ, गीतमा गाइरहनु भएको छ। अब यो टपिक्स यस्तो हुन्छ, कस्तो हुन्छ भने मैले घमण्ड गरेको होइन, म कलाकार भएको हिसाबले पनि एउटा गीत गर्नलाई मान्छेले धेरै त्याग, धेरै दुःख, धेरै परिश्रम गरेको हुन्छ। सर्जकले पनि त्यत्तिकै गरेको हुन्छ, प्रोड्युसरले पनि त्यत्तिकै गरेको हुन्छ, गायक गायिकाको पनि, डिरेक्टरको पनि, मोडल पनि, होल टिमको एकदमै बराबरी त्यहाँ पसिना बगेको हुन्छ भनौँ न, महत्त्व त्यति हुन्छ होइन। म के भन्छु भने अहिले हाम्रो क्षेत्रमा देखिएको कुरा है, सरी ल मैले हजुरको कुरा काटेँ, किनभने गीत थोरै छन्, म यो टपिक्समा चाहिँ कुरा क्लियर गर्न चाहन्छु चाहिँ। अहिले यो तीजको अवधिमा चाहिँ मलाई चाहिँ कम्तीमा पनि 50वटा म्यासेज आयो होला, कहिले नबोल्ने मान्छे पनि मधुजी नमस्ते भनेर म्यासेज आयो। अनि अब म त अब कहिले नबोल्ने मान्छे त अब मलाई म्यासेज आउँदा त म छक्क पर्छु नि त होइन। मेसेन्जरमा हजुर दाई, हजुर दिदी नमस्ते, बहिनी नमस्ते, भाइ नमस्ते भनेर रिप्लाई गरिसके पछाडि सन्चै हुनुहुन्छ, ल बधाई छ हजुरले बिहे गर्नु भएको रहेछ भन्नुहुन्छ, थ्याङ्क यू भन्छ। अनि त्यस पछाडि चाहिँ के भन्नुहुन्छ भने मलाई चाहिँ सोचे चाहिँ जिन्दगीको ट्र्याक पठाइदिनुहोस् न, यो मेरो WhatsApp नम्बर हो भन्नुहुन्छ क्या उहाँले। अनि म एकछिन नबोलिकन सोध्छु क्या, मोबाइल छेउमा राखेर। हिजो त्यो गीत विवादमा आयो होइन, पछाडिबाट मधुको लडाइँ सत्य छ भन्ने मान्छेहरू मेरो लागि कोही बोल्दिएन नि त हिजो। मलाई पनि त सम्झाउन सक्थे, मैले पनि त बाटो बिराएँ होला, मबाट पनि गलत भएको थियो होला होइन। मैले माफी पनि मागेँ, यो सल्भ पनि भइसक्यो, यो कुरा निकाल्न जरुरत छैन, तर मैले त्यो कुरा निकालेको होइन कि अहिलेको है। ठिक छ, अहिले भइरहेका अनि जस्तै प्रोग्राममा जाँदैछन् भनिसकेपछि आफ्नो गीत छैन भने किन जाने हो?
गीतै छैन भने त्यहाँ स्टेजमा गएर अरूको गीत किन गाउने लाखौँ तिरेर मान्छेले एउटा गीत बनाउँछ त्यो गीतको ट्र्याक चाहिँ मैले अरूलाई गाउन दिनु हिजो मेरो लडाइँ लड्दाखेरि कसैले पनि मधुको पनि यो पक्ष सही हो खेमजीको पनि यो पक्ष सही हो भनेर मिलाइदिएको भए त यो केस मिल्थ्यो त मिल्दैन थियो ठिकै छ हामी विवाद विवाद भन्दा पनि नि यो कुरा चाहिँ अहिले चाहिँ हजुरले तिजको लहर आयो बढीलाई गाइदिनु मलाई चाहिँ कस्तो लाग्छ भने कसैको पनि गीतहरूलाई चाहिँ ठिकै छ माहौल तिजको विशेष भएको भएर चाहिँ अब हामी सबै चेलीबेटीहरूले जस्तो स्वर छ जे छ गाइरहनु भएको छ नाचिरहनु भएको छ विशेष गरी यहाँ त अब गायिकाले सम्भव नहोला अब जसले जस्तो जान्नुहुन्छ त्यही गाइरहनु भएको छ सिन्धु दिदीले कति मिठो गाउनु भएको छ नि त यो गीत होइन अब अहिले मैले यहाँ टेलिभिजनमा लाइभ गाइदिउँला कहाँनिर सुर फुस्किन्छ कहाँनिर मेरो ताल मिल्दैन त्यो गीतलाई अलिकति डोमिनेट गरेको जस्तो हुन्छ सर्जकलाई पनि डोमिनेट गरेको जस्तो हुन्छ र प्लस गायिकालाई पनि डोमिनेट म एकदम सम्मान गर्छु उहाँहरूलाई त्यही भएर म चाहिँ आफूभन्दा अग्रज कलाकारको गीत बिगारेर म गाउन चाहन्न जहिले पनि म डराउँछु अग्रज कलाकारहरूको गीत चाहिँ यसरी लाइभ टेलिभिजनमा गाउँदाखेरि चाहिँ म अलिकति डराउँछु फेरि यसलाई चाहिँ घमण्ड अनर्थ चाहिँ त्यो मेरो एउटा स्वभाव हो हजुर यसको लागि चाहिँ माफी तपाईको भएका गीत गाउनु त मेरो भएका गीतहरू त अब चलेका ओजेलमै परेका त कति वर्ष पुराना अब 12-13 वर्ष अगाडिको गीतहरूको त शब्दै मलाई त्यति याद पनि हुँदैन होइन अब मैले त्यो गीतहरू ओजेलमा परिसकेको कुनै पनि कुराहरू मान्छेले यादै गर्दैन मान्छेलाई त याद गर्दैन ओजेल परिसके पछाडि होइन अब सङ्गीत गीत भन्ने कुरा त अब झन् म कति ब्याग भइसकेँ मैले मेरो मुखमा झुन्डेको गीतहरू भनेको चाहिँ यही एउटा 3वटा गीत थिए 3वटा गीत चाहिँ मैले गाएर सकेँ फेरि रिपिट गर्न भन्नुहुन्छ भने चाहिँ एकछिन पछाडि म फेरि सोचे चाहिँ गाउँछु भनेपछि तपाईँले साङ्गीतिक क्षेत्र पुरै छोडिसक्नुभयो अब यो फर्किनुहुन्न कहिले पनि नफर्किनु अब त्यति धेरै वितृष्णा जाग्यो यो साङ्गीतिक क्षेत्रमा तपाईँलाई यस्तो अब मेरो हस्बेन्डले नि गुनगुनाउनुहुन्छ होइन अब उहाँ आउनु भयो भने भोलि उहाँको चाहना भयो भने चाहिँ एउटा 2टा एल्बम गरौँला दोहोरी त गर्दिनँ होला सायद अब म चाहिँ दोहोरीबाट त अगाइ नै सकेँ अब जस्तै कभर सङहरू होइन बेला बेलामा लाइभ दोहोरीहरू आइरहेको हुन्छ नि त अब अस्ति भर्खरै पनि आइरहेछ अब बाहिर गइसकेपछि त सम्भवै छैन नि त फेरि यो सङ्गीत क्षेत्रलाई पनि अँगाल्ने त सम्भवै छैन हजुर अनि किन अहिले चाहिँ अब मैले 1 वर्ष भयो छोडिसकेँ अब म जाँदिनँ होला भन्नुभएको त पछि फेरि फर्किने सम्भावना त देखाउनु भयो नि तपाईँले फर्किने सम्भावना चाहिँ नेपाल फर्के पनि इन्डस्ट्रीमा चाहिँ फर्किन्न भने बाहिर जाने सोच बनाउनु भएको छ बाहिर अब फ्यामिली नै उता बस्नु भएको छ यत्रो वर्षसम्म सिङ्गल बसे फेरि बिहे गरेर किन सिङ्गल बस्नु जता श्रीमान हुनुहुन्छ उतैतिर त जानु पर्यो नि त होइन त्यही भएर चाहिँ टोटल्ली स्टप गरेको अहिले चाहिँ अब यो तीजको महत्त्वको विषयमा हामी चर्चा गरौँ यहाँले भन्नुभयो तीजको अर्थ के छ भन्ने कुरा त अब सबैलाई थाहा नै छ होइन पहिलेको तीज र अहिलेको तीजमा पनि केही फरक पनि हामी देख्न सक्छौँ युवा पुस्ताले चाहिँ यो तीजलाई कसरी ग्रहण गरेको जस्तो लाग्छ तपाईँलाई अब मैले भने नि त अब त्यसलाई कसरी लिने हामीले विकृति भन्न पनि मिल्दैन क्या किनभने जेनेरेसन अनुसारले सबै कुराहरू चेन्ज भइरहेछ क्या टेक्निकल जमाना आइसक्यो अहिले मान्छेहरूलाई होइन अब पहिले चल्ने जस्तो गीतहरू कस्तो राम्रो राम्रो पहिलाको स्लो प्याटर्नको गीतहरू तीजको मेन रिलेटेड तीजलाई बनाएका भाकाहरू अहिले गर्दाखेरि बजारमा सुकिराखेको देखा हुन्छौँ कति राम्रो भाकाहरू पनि ओजेल परे क्या अहिले यो जेनेरेसन चेन्ज भयो कसले पारेको जस्तो लाग्छ तपाईँलाई यहाँले पनि भन्नुभएको छ मेरो गीतहरू धेरै ओजेलमा परे 1-2टा मात्रै हिटमा आए त्यही गीत तपाईँले मात्रै सुनाउनु भएको छ होइन ओजेल चाहिँ के कारणले परे जस्तो लाग्छ यस्तो हुन्छ कमी कमजोरी त होला नि त कमी कमजोरी भन्दा पनि मैले अघि भने नि कति बेला कस्तो सिर्जनालाई पब्लिकले रुचाइदिन्छ कसैलाई पनि थाहा हुँदैन क्या एक बेलामा चाहिँ आधुनिक सेन्टिमेन्टल गीत नै अन्जु दिदीको गीतले एकैचोटि धेरै समय अब अहिले फेरि त्यही सेन्टिमेन्टल गीतहरू गाउँदाखेरि अहिले त्यति मार्केट छैन फेरि अहिले चाहिँ दोहोरीले मार्केट लिइरहेछ क्या अलिकति फास्ट ट्र्याकको गीतहरू अहिले तीजमै पनि इभेन हेर्नु त पहिला विरहका गीत आउँथे अहिले नाच्ने गीत आउँछन् यो जेनेरेसनले गर्दा स्टेप बाई स्टेप फरक भयो क्या अहिले चाहिँ मेन रिलेटेड नारीलाई पोखेर बनाइएका गीतहरू सबै अझै पनि ओझेलमा छन् क्या अहिलेका सर्जकहरूका गीत पनि नराम्रा होइन नि त सिर्जना तीज के हो त्यसको भाका त्यसको महत्त्व त्यसको विशेषतालाई बोल्ने खालका ती तीज गीतहरू हराए एकदमै हराए यहाँहरूलाई पनि थाहा होला नि यो कुरा त पहिले जति थियो अहिले त्यो छैन अहिले डान्सिङ बिटको गीतहरू त्यो नै फरक छ एकदमै फरक छ अझै ताल पर्यो भने त अहिलेको गीतहरूलाई पनि डिजेमा रिमिक्स गरेर नाच्न थालेका छन् टोलमा मैले देखाएको छु कि हिन्दी डिजेमा रिमिक्स गरेर नेपाली गीतलाई चाहिँ जाँदैछ हाम्रो तीज संस्कार संस्कृति
धार्मिक मूल्य अब मान्यता यस्तो हो, त्यो त उहाँहरूको चोइस हो नि त होइन। अब पहिले मान्छेहरू हिन्दू धर्ममै मान्थे, अब म मेरी आमाको सिकेर म हिन्दू धर्म मान्छु भने भोलि मेरी छोरीले मेरी आमाले जे गर्नुभयो, मेरो हजुरआमाले जे गर्नुभयो मैले त्यसलाई फलो गर्नुपर्छ भन्ने पनि त छैन नि त। ऊ केमा कम्फर्टेबल हुन्छ त, उसको रुचि केमा छ त? चाडबाड मासिने, हराउने, नासिने डर त भयो नि त त्यसो हो पनि त। त्यो त जेनेरेसन अनुसारले फरक परिहाल्छ नि, पर्दैन र? हाम्रा परबाजेहरूले जुन पुस्तामा मानेका थिए त्यही पुस्ता त हामीले मान्न सकेनौँ भने अनि हामीले मानेको हाम्रो नातिहरू पनातिहरू कसरी फलो गर्छ? त्यो त सम्भव नै छैन। तर पौराणिक कथामा जे हो, जे विधि तरिका, त्यसमा नै एउटा तरिका हुन्छ, विधि छ, व्रत छ होइन, त्यो गऱ्यो भने मनोकामना सिद्ध हुन्छ भने त्यो एउटा पौराणिक कथाहरूमा छ नि। त्यो अनुसार हामीले व्रत विधि गरेनौँ भने त फेरि हाम्रो मनोकांक्षा पुरा नहोला नि त फेरि। त्यो त हामीसम्ममा लिमिटेड छ क्या, हाम्रो सोचसम्ममा, हाम्रो पुस्तासम्ममा लिमिटेड छ। अब आउने पुस्ताहरूले चाहिँ मान्दैन त्यसो। अब आउने पुस्ताहरूले चाहिँ जति हो पढ्नुपर्छ, स्टडी सबैभन्दा ठुलो कुरा हो क्या। स्टडी गरिसकेपछि इनफ मनी, टार्गेटै यही छ नि त अहिलेको त। अब पहिले भनेको संस्कारी हुनुपर्छ, आफ्नो धर्मलाई फलो गर्नुपर्छ, आफ्नो संस्कार फलो गर्नुपर्छ, आफ्नो संस्कृति फलो गर्नुपर्छ भन्ने सोच हुन्छ होइन। अब अहिलेको बच्चाहरूलाई कहाँ मै अब व्रत बस्छु, नानीलाई पनि तिमी पनि व्रत बस्ने एज भयो भन्नु त मैले। उनीहरूले सानै उमेरदेखि व्रत बसाइन्थ्यो, सानैमा विवाह गरिन्थ्यो। हिजोको त्यो परम्परा कतिपय रूढिवादी थिए, त्यसले चाहिँ असर गर्थे, छोरीहरूलाई नै अप्ठ्यारोमा पार्थ्यो। त्यो परिवर्तन हुँदै आछ। तर पनि संस्कार र संस्कृतिको कहाँसम्म चाहिँ जगर्ना गर्ने हो, कहाँसम्म मान्ने भन्ने कुरा त एउटा हुन्छ नि। यस्तो हुन्छ, भगवान्ले पनि पेटलाई भोक लागिरहेछ, आफूलाई खान मन लागिरहेछ, तर विश चाहिँ पुरा होस् भनेर चाहिँ म व्रत बसेको भनेर जसरी झुटो आफ्नो मनलाई ढाँटेर बसेको व्रत चाहिँ कहिले पनि सफल हुँदैन क्या। आफ्नो स्वेच्छाले म सक्छु यो कुरा चाहिँ, स्वास्थ्यको ख्याल गरेर म यो कुरामा चाहिँ निर्धक्क छु है, मेरो स्वास्थ्य पनि बिग्रिन्न, मेरो यो कुराले कसैलाई ह्याम्पर पनि गर्दैन। हजुर, त्यो आफूमा निर्धक्क हुनु पर्यो नि त। अब जस्तै मैले अहिले नानीलाई कर लगाउँला र बिचरालाई भोक लागिरहेछ तर मेरो डरले खाना खान सकिरहेको छैन। अब दरको आजको दरको दिन छ, अब दरको पनि चर्चा गरौँ न। के छ दर, कहाँ कहाँ खानुभयो, कहाँ कहाँ जाने कार्यक्रम छ आज? म त त्यस्तो त्यो कुरालाई चाहिँ कहिले पनि प्रायोरिटी दिँदिनँ फेरि दर खाने कुरालाई। नै मेरो फ्यामिली पनि एक त यहाँ हुनुहुन्न होइन, माइती पनि टाढा हुनुहुन्छ, मेरो फ्यामिली त अब झनै टाढा हुनुहुन्छ। अब म र नानी मात्रै छौँ, अब यो कहाँ गएर दर खाने त? म फेरि अरूको घरमा गएर दर खाने त्यस्तो अलिकति कम्फर्टेबल फिल गर्दिनँ फेरि, किनभने नानी जान मान्दिनन्, धेरै क्राउड एरिया मन पर्दैन नानीलाई, अनि नानी बिना म कहीँ पनि हिँड्दिनँ त्यस्तो। अब नानीलाई एक्लै छोडेर आफू इन्जोय गर्ने कुरा पनि भएन नि त आमा भइसके पछाडि। अनि घरमै बसेर पनि त दर खान सकिन्छ नि त, कहीँ नगए पनि घरमा चाहिँ त्यस्तो योजना, यो खाने दरमा आमा छोरी मात्रै त छैन। त्यसो भए किन स्पेसल हुनु पर्यो? सधैँ स्पेसल छ नि आमा छोरीको लागि, जहिले खाए पनि। आखिर पहिलाको मान्छेले भात गाबाको तरकारी खाँदा पनि दरलाई, त्यसलाई विशेष पर्वको रूपमा धुमधामको साथ मनाउनु हुन्छ क्या। 1 महिना अगाडिदेखि आफ्ना साथी सङ्गीलाई घरमा बोलाउने, अझ प्याटी प्यालेसमा बोलाएर दर खाने, नाच्ने, रमाइलो गर्ने गर्नुहुन्छ। तपाईँ त साङ्गीतिक क्षेत्रमा लागेको व्यक्ति, तपाईँलाई त्यसले छुँदैन? न पहिला चाहिँ मैले भने नि त 3 दिनको बाटो 4 दिनको बाटो दाजुभाइ लिन आउँथे, त्यो रमाइलो छेड हो क्या होइन। अहिले भनेको त त्यति बेलाको जमानामा धोती दिए पनि खुसी हुन्थे, अहिले सुन दिनुपर्छ छोरी मान्छेलाई हो। माइतीहरूले उपहार खोज्छन् छोरी मान्छेले। अब ताल पर्यो भने माइतै नजाने, साथीहरू मिल्ने, पार्टी प्यालेस गर्ने होइन, रमाइलो गर्ने, ड्रिङ्क्स गर्ने बढी प्रवृत्ति मैले देखेको, विकृति छ होइन। अब त्यस्तोहरू आइराखेको छ। अब सबैले मेरो सोचमा चल्नुपर्छ र पुरानै सोचमा जानुपर्छ भन्ने होइन, जेनेरेसन स्टेप बाई स्टेप चेन्ज हुने कुरा हो त्योहरू भन्ने कुरा। अब मैले मात्रै विकृति आयो भनेर डरे भनेर खाएको कुनै याद छ तपाईँको जिन्दगीमा? सानो हुँदा, बिहे गर्दा, अब डिभोर्स हुँदा त्यो मेरो जीवनमा त्यस्तो दिन कहिले पनि आएन। डरै खाएँ मैले, डरकै लाग्यो भने यो किने भन्ने त्यो कहिले पनि। म चाडबाड आयो भने सबैभन्दा दुःखी चाहिँ म हुन्छु। किन? किनभने त्यो लाइफ नै मैले भोग्नै पाएन क्या। किनभने जब मान्छेलाई एज पुग्दै गए पछाडि, वैश भरिँदै गर्दाखेरि छोरी मान्छेमा एउटा उमङ्ग हुन्छ नि त, साथी मिलेर व्रत बस्ने, मन्दिर जाने। त्यति बेला मेरो बिहे भयो। बिहे गरेर श्रीमानको माया पाउँदाखेरि नानी पेटमा थियो, नानी जन्मियो, जिम्मेवारीले थिच्यो, घरबार छुट्यो। अनि घरबार छुटिसकेपछि म स्टिल माइतमै बस्थेँ। अनि कसरी माइतमै दर खाने कुरै भएन, म त्यहीँ छु। सँगै भएको चिजको कहिले पनि भ्यालु हुँदैन क्या। हाम्रो घर छेउनिरको मन्दिर हुँदा हुँदै हामी पशुपति दर्शन गर्न जान्छौँ, आखिर भगवान् त एउटै हो नि त। हो त्यो हुन्छ क्या, छोरी मान्छेको लाइफ चाहिँ त्यो हुन्छ क्या। माइतीको शरणमा माइतीसँगै बस्नु र जति दुःख पाए पनि 4 पाइला टाढा बस्नुमा
त्यो हेरिने दृष्टिकोण गरिने व्यवहार धेरै फरक हुन्छ। त्यही भएर मलाई चाहिँ चाडबाडले जहिले पनि रुवाउँछ। दसैँ आयो, तिहार आयो, यत्रो 17 वर्षमा चाहिँ दसैँ आयो भने पहिले अष्टमी अगाडि नै छोरी लिएर म काठमाडौँबाट पहिले माइत जानु पर्थ्यो। सबैजना दिदीहरू पहिला आफ्नो घरमा टिका लाउँछन्, भिनाजुहरू आफ्नो फ्यामिलीसहित दसैँको दिन आउँछन् होइन। उनीहरूलाई फरक हुन्छ क्या हेर्ने समाजको दृष्टिकोण। अनि त्यो कुराहरूले चाहिँ धेरै रुवाउँछ है चाडपर्वले। मान्छेले चाडपर्व आइसकेपछि यो किन्ने त्यो किन्ने, मामा घर जाने, माइती घर जाने होइन, दिदी घर जाने, फुपू घर जाने, यसरी रमाइलो गर्ने एउटा कति धेरै सपना साँचेका हुन्छ, रमाइलो गर्ने भन्ने हुन्छ। त तपाईँको जिन्दगीले त्यो वातावरण दिएन है कहिले? त्यो स्टिल अझै पनि दिएन क्या। बरु फ्यानहरूले सोध्नुहुन्छ होइन तीजको प्रोग्राम के छ, आउनु तपाईँलाई होइन, दर्शकलाई धेरै कुरा होला, दर खाना आउनु चलेको गायिका हो, के गर्दै हुनुहुन्छ, के खाँदै हुन्छ, आज दरमा के छ, उहाँलाई मनपर्ने कुरा के रहेछ, इन्भाइट गर्नुहुन्छ। मलाई पनि राम्रो सोच्ने मान्छेहरू दिदी बहिनीहरूले चाहिँ दरको प्रोग्राम के छ, आउनुहोस् न त हाम्रै घरमा इन्भाइट गर्छौँ भनेर धेरै मान्छेको म्यासेज आएको छ। मलाई खुसी पनि लाग्छ होइन। तर आफ्नै फ्यामिलीबाट चाहिँ होइन, जस्तै दिदी बहिनीहरू त मेरो धेरै हुनुहुन्छ नि त होइन, जे जस्तो भयो ठुलो कुरा परिवार रहेछ होइन। त्यही कुराले त मलाई एकदम धेरै टच गर्छ क्या। अब यत्रो चाडबाड दिन्छ होइन, तनाव दिँदैन, तर कता कता चाहिँ मन चाहिँ दुख्छ क्या। सबैभन्दा ठुलो कुरा चाहिँ मान्छे चाहिँ एउटा पारिवारिक हिसाबले सफल हुनु रहेछ भन्ने कुरा चाहिँ मैले यो महत्त्व बुझेर चाहिँ, परिवारबाट सफल भएको व्यक्ति मात्रै संसार जित्न सक्छ। संसार जित्छ, परिवारको प्यारो पनि त्यही हुँदो रहेछ। यदि परिवारमा उसले माया ममता परिवारको साथ पाएको छैन भने नेभर, कसैको पनि साथ पाउँदैन उसले। अब अहिले स्टिल भनौँ न तीज आयो होइन, भोलिको तीज छ, मेरो पनि त भाइ छन् नि घरमा, दिदी बहिनीहरू हुनुहुन्छ होइन टन्नै। अब माइतीको छेउछाउमा पनि छन् दिदीहरू टन्नै। अब जे जस्तो भयो नि, म त अब अहिले त होइन, पास्टको कुरा गरौँ, पास्टमा त अब म एउटा घरबार बिग्रेर एउटा छोरी सम्हालेर बसेको मान्छे, यति टाढा सङ्घर्ष गरेर बसेको मान्छे, चाडबाड आउँदा एकल फोन पनि गर्दैनन् क्या, एकल फोन आउँदैन। अनि सम्झिन्छु कहिलेकाहीँ चाहिँ आमाको जस्तो मन चाहिँ कसैको पनि हुँदैन सायद, किनकि म आफू पनि आमा बने होइन, किन म बित्थामा अरूको लागि मन दुखाउनु। तर रगतको साइनो भइसकेपछि अलिकति आश चाहिँ के हुँदो रहेछ भने दिनु खानु त परिजाओस्, तर एकल फोन चाहिँ चाडबाडमा के छ तिमीहरूको छोराछोरी त्यो कुराले चाहिँ कस्तो। अब स्टिल अहिलेसम्म मलाई भाइको फोन आएको छैन क्या। मैले आज लाइभ त्यसले हेरिरह होला सायद यो प्रोग्राम होइन, मेरो भाइले बुहारीले चाहिँ फोन गरेको थियो, फेरि भाइले चाहिँ गरेन क्या। मलाई अनि कस्तो टच गर्छ क्या यो कुराले चाहिँ। अनि स्टिल आमा बुवा नभइदिएको भए कर्तव्य त भाइ बुहारीको हो। दाजु भाइ र दिदी बहिनीसँग जोडिएको सम्बन्ध एकदम। कतै गीतहरू बन्छ हेर्नुहोस् त, मेरो भाइ तीजमा लिन आयो होइन, मलाई पठाइदियो भनेर एउटा चेलीले आफ्नो सासू ससुरासँग भनिरहेको कुराहरू गीतले बोलिरहेको हुन्छ, सम्बन्ध त्यहाँ जोडिया छ नि। त्यही कुराले चाहिँ कहिलेकाहीँ हर्ट हुन्छ, धेरै हर्ट हुन्छ। अनि फेरि चित्त बुझाउँछ। अब चाहिँ लाइफमा राम्रो मान्छे पाएको छ नि त, कुरा यो महिलाका कुरा परेका पेला अब तपाईँले चाहिँ पाल्नुपर्छ, किनभने अब खुसी साथ जिउनु पर्यो। तपाईँको साथमा छोरी तपाईँ एक्लै हुनुहुन्न होइन, श्रीमान पाउनु भएको छ, परिवार अब तपाईँले भन्नुभएको छ। 17 वर्षको जिन्दगीलाई मैले अन्त्य गर्दै 17 वर्षमा जे पनि भयो होला, जस्तो सुकै परिस्थिति मैले जहिले पनि अब चाहिँ नयाँ जिन्दगी जिउँदैछु, एकदमै काँचुली फेरि मेरो जिन्दगीले भन्नुभएको छ। होइन अहिले नै फेरि त्यति ठुलो चाहिँ काँचुली फेरि तपाईँको हातमा छ नि, कतिपय कुराहरू हाम्रो हातमा पनि छ के। हामीले हाम्रो जिन्दगीलाई कसरी चलाउने भन्ने कुरा पनि अरूले भन्छन्, राम्रो सबैले राम्रो कुरा तपाईँको बारेमा, मधु क्षेत्रलाई सबैले राम्रो भन्छन् होइन, नराम्रो भन्छन् भन्ने पनि छैन नि त। त सबैभन्दा राम्रो देख्ने मन भनेको त हाम्रै मन हो नि, हाम्रो मन। आफूले राम्रो देख्न सक्नु, आफूले भने चिन्न सक्नु एकदम। तपाईँको जिन्दगी चलाउने पहिलो मालिक भने तपाईँ नै हो के। तपाईँले कसैको कुरा पनि नसुनिकन म मेरो जिन्दगीको मालिक हो, राम्रो के नराम्रो के, सही के गलत के छुट्याउन सक्ने त्यो एउटा एकदमै त्यो ज्ञान चाहिँ तपाईँमा भयो भने कहिलेकाहीँ परिस्थितिले गलतलाई पनि सही देखाउँछ क्या। तपाईँलाई कुनै पनि बाधा व्यवधानले अप्ठ्यारो पार्दैन के, पार्दैन। तपाईँको गन्तव्य, तपाईँको चाहना, तपाईँको इच्छा पनि मर्दैन के एकदम। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने समय परिस्थितिमा अरूको नजरमा गलत भए पनि मान्छे गलत देखिरहेको हुन्छ, राम्रो नराम्रो मैले अपनाएको बाटो हुन्छ, सबै मैले अपनाएको बाटो मेरै साथीले रङ देखिरहेको हुन्छ क्या। तर मेरो जिन्दगीबाट म चलिराख्दाखेरि त्यो बाटो मेरो लागि सही हुन्छ क्या। त्यही सही बाटोले जस्तो कि भन्ने मानौँ न, तपाईँले भन्नुभएको छ कि तपाईँको लागि त्यो गन्तव्य ठिक होला, तपाईँको साथीको लागि अथवा तपाईँको परिवार, तपाईँको आफ्नो आमालाई त्यो गन्तव्य बेठिक होला। तर तपाईँको त्यो गन्तव्यले तपाईँलाई तपाईँको चाहना इच्छा पुरा गर्छ भने, लक्ष्यमा पुग्न सक्नुहुन्छ भने त अरूको कुरा सुन्ने, मेहनत गर्ने हो, सङ्घर्ष गर्ने हो, काम गर्ने हो। हजुर
अब त्यही चाहना त्यही अठोट लिनु भएको छ के छ? अब अठोट त हिजोको दिनमा फलानुले दुःख दियो होइन, जीवनसाथीबाट मैले साथ पाइनँ, छुट्नु पर्यो, माइतीबाट साथ पाइनँ, समाजबाट साथ पाइनँ, अपहेलित हुनु पर्यो। दोहोरीमा गीत गाउँदाखेरि महिलालाई कति धेरै नराम्रो रूपले हेर्छ हाम्रो समाज होइन। अहिले बल्ल तल केही हद मात्रामा खुलेका छन् होइन। होइन, दोहोरी पनि एउटा प्रतिभा हो, कला हो, आफ्नो कलाले खाने कुरा हो, त्यसको सम्मान गर्नुपर्छ भन्ने कुरामा चेत खुल्या छ। पहिले त त्यो पनि थिएन नि, दोहोरी साँझमा गाउने भनेपछि छोरी चेलीलाई हेर्ने दृष्टिकोणै फरक। स्टिल अझै पनि छ, बरु अझै गाउँमा रेस्पेक्ट छ। अब चाहिँ दोहोरी गाउने मान्छे चाहिँ कलाकार हो भन्ने नजर छ। तर यहीँ काठमाडौँमा पनि दोहोरी साँझमा गाउने कलाकारहरूलाई अझै पनि रुम पाउन धेरै गाह्रो छ। त्यस्तो समस्या छ, त्यति धेरै गाह्रो छ। कहिले विकास हुन्छ हाम्रो समाज अनि कहिले हेर्ने नजर परिवर्तन हुन्छ जस्तो पनि फिल हुन्छ क्या। जस्तो त्यहाँ क्यामेराको अगाडि गायो त्यो नेचर हुँदैन नि त कलाकारहरूमा, त्यही रियालिटी त हुँदैन नि त मान्छेमा। जस्तै कहिलेकाहीँ जिस्केर गाइन्छ होला, कसैले अब अलिकति छाडा भल्गर पनि आएको छ गीतहरू होइन। त्यो त एउटा समय सान्दर्भिक हिसाबले गाउँदै जाँदा ट्र्याक मिलेर पो त्यसरी गाउनु भएको हो नि त। त्यो त उहाँहरूको त्यो पर्सनालिटी, त्यो नियत होइन नि त उहाँहरूको पनि त परिवार छ, आमा बुवा छ, श्रीमती छ, पछाडि श्रीमान छ होइन। त्यस्तै गरेर त उहाँहरू पनि त बस्नु नि। तर त्यो गीतलाई चाहिँ उसको रियालिटी लाइफमासँग जोडेर मान्छेहरूले हेर्ने नजर फरक छ। अझै पनि दोहोरीमा गाउने कलाकारहरूलाई स्टिल अझै पनि हेर्नु, आधुनिक कलाकार हो भन्यो भने, आधुनिक गायकको सिङ्गर हो भन्यो भने हेर्ने नजर हाम्रो समाजमा धेरै उच्च छ। के गाउनुहुन्छ, म त दोहोरी सिङ्गर हो भन्यो भने स्टिल अझै पनि दोहोरी भन्ने बानीहरू यो कहिले परिवर्तन हुन्छ जस्तो फिल हुन्छ मलाई पनि। स्टिल मैले आफूले छोडिसके पनि यो फिल्डलाई चाहिँ सम्मान गर्छु, यो फिल्डका हरेक व्यक्तिलाई सम्मान गर्छु म। अझ नयाँ भाइ बहिनीहरूलाई त अझ धेरै गाह्रो छ, अझ धेरै गाह्रो छ। किनभने जस्तो पनि कलाकार छन् अहिले, एउटा युट्युबले तानेर काठमाडौँमा ल्याइदियो, ट्युनिङ हालेर गीत बनाइदियो, 3-4वटा इन्टरभ्यू लियो, कलाकार। वर्षौँसम्म सङ्घर्ष गरेर मान्छेले कोठा नपाएर गल्ली गल्ली भौतारिएर दुःख गरेको मान्छेले स्वर भर्न पाएको छैन। तर गाउँबाट एउटा ल्याएर स्वर नतालको मान्छे लिएर आएर ट्युनिङ हालेर बनाइदिएर 4वटा युट्युबरहरूले मिडियाले इन्टरभ्यू लिने बित्तिकै कलाकार। हेर्नुहोस् त, अनि समाजले कसरी हेर्ने डिफ्रेन्स खोइ। भोक निन्द्रा नभनिकन गल्ली गल्लीमा म दोहोरीको कलाकार हो हजुर, म राम्रो मान्छे हो, म नराम्रो होइन, कति कुरा भनेर उसले एउटा कोठा माग्नुपर्छ। त्यो मान्छेमा कला गलाले भरिपूर्ण हुँदा पनि उसको प्लेटफर्म खोइ यो क्षेत्रमा होइन। मैले गाउँबाट त्यो ल्याएर भाइरल बनाएको कलाकारको पनि मैले विरोध गरेको होइन, तर मूल्याङ्कन हुनुपर्छ मान्छेमा। कसले यो कलाको अवसर पाउनु, कसले चाहिँ कति त्याग गर्यो त यो कला क्षेत्रमा, त्यो मूल्याङ्कन त गर्न सकिन्छ नि त। अहिले दोहोरी साँझमा हेर्नुहोस् त, थुप्रै सङ्गठन दोहोरी साँझमा हजुर जानु भएको छ। दोहोरी साँझ भनौँ, अब यो साङ्गीतिक क्षेत्रमा थुप्रै ती सम्मान गर्नको लागि, हक अधिकारको लागि खुलेका सङ्घहरूले के काम गर्छन् त? हजुर दोहोरी साँझ कहिले पस्नु भएको छ, यो मेरो प्रश्न। जानु भएको छ कहिले? म त अहिलेसम्म गएको छैन। मैले स्वयं दोहोरी साँझबाट मेरो छोरीलाई अहिले 17 वर्ष कि बनाएँ। मलाई खान लाउन यो ठाउँसम्म पुगेको, काठमाडौँमा बस्दाखेरि स्ट्रगल गरेको, सबै कुरा मेरो छोरीलाई पढाइदेखि शिक्षा स्वास्थ्य सबै कुरा मलाई यो क्षेत्रले दिएको। क्षेत्रले दोहोरी साँझले हामीले काम गर्दाखेरि चौबन्दी चोली कस्तो स्ट्यान्डर्ड ड्रेस हुन्थ्यो, एउटा कला संस्कृति झल्किने ड्रेस हुन्थ्यो। अहिले हिन्दी गाउँछन् दोहोरी साँझभित्र हो, ठिक छ, सङ्गीत हो, सङ्गीतको विरोध गर्नु न, गाइन्छ ल, ठिक छ, त्यतिसम्म पनि ठिक छ। तर दोहोरी साँझभित्र आधा नग्न भएर हिन्दी गीतमा नाच्दाखेरि म दोहोरी क्षेत्रको कलाकार हुँ भन्न मलाई पनि लाज लाग्छ। मैले दोहोरी साँझमा काम गरिसके पछाडि त मेरो सासु ससुराले भन्नुहुन्छ नि त, या मसँग रिलेटेड मान्छेले चाहिँ दोहोरी साँझ कस्तो हुन्छ जाम न त भन्दाखेरि पनि कुनै पनि दोहोरी साँझसँग बसेर कुनै पनि दोहोरी साँझ छैन अहिले हो। कुनै पनि दोहोरी साँझमा चाहिँ मैले मेरो बुवा आमा या मेरो अग्रज मान्छेहरूलाई लगेर चाहिँ दोहोरी साँझ भनेको यस्तो सभ्य हुन्छ, यो ठाउँ सभ्य हो र जाम न त भनेर लाने ठाउँ छैन क्या। ठिक छ, यो साङ्गीतिक क्षेत्र त्यसमा पनि दोहोरी क्षेत्रमा धेरै विकृतिहरू पछिल्लो चाहिँ मौलाउँदै गएको छ, तपाईँले पनि भनिरहनु भएको छ होइन। यसमा चाहिँ अब त्यहाँका व्यक्तिहरूले त्यो मेरो हेर्ने कुराहरूलाई चाहिँ समाप्त पारे राम्रो कुराहरूलाई चाहिँ उजागर गरौँ होइन। दोहोरी साँझको जुन एउटा कला छ, सम्मान छ, एउटा पोसाक छ, दोहोरी साँझ साँच्चीकै झल्किने खालका मौलिकता छन्, त्यसलाई चाहिँ हामी सबै मिलेर जगना गर्नुपर्छ, प्रबन्धन गर्नुपर्छ। यो पाश्चात्य कुराहरू, बाहिरी कुराहरूलाई ल्याएर चाहिँ हामीले मिसाउनु भएन। हजुर हस्, कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। अन्त्यमा केही दर्शकहरूलाई तपाईँको सन्देश छ, त्यसको सन्देश?
सन्देश चाहिँ अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ हरितालिका तीजको धेरै धेरै शुभकामना म मधु छेत्रीको तर्फबाट। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन। सबैभन्दा आफ्नो लाइफ एक बारको जुनी हो, खुलेर जिउनुहोस्, नराम्रो नगर्नुहोस्, कसैले कसैलाई हर्ट नगर्नुहोस्, कसैले कसैको विरोध नगर्नुहोस्। सबैले आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने अधिकार छ, भगवानले दिएको अधिकार हो, यो चाहिँ वरदान हो। त्यही भएर चाहिँ के भनौँ, अरू त सबै यस्तै हो। अनि माउन्टेन संवादका सम्पूर्ण युनिटलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज 2टा शब्द राख्न दिनुभयो, एकदमै गल्ती भयो। जाँदै फेरि पनि तपाईँलाई त्यसको धेरै धेरै शुभकामना। एकदम धन्यवाद। हस्, आज हामीले कार्यक्रम माउन्टेन संवादमा हरितालिका तीजको पावन अवसर पारेर विशेष संवाद गरेका थियौँ। आज दर खाने दिन हो। धेरै चेलीबेटीहरूले आज माइती घरमा गएर, यदि माइती घर नजानुभएका चेलीबेटीले पनि आफ्नै घरमा बसेर साथीसँगै बोलाएर मिठो मिठो परिकार बनाएर दर खाइरहनु भएको छ। सबै चेलीबेटीहरूलाई ह्याप्पी तीज भन्दै यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै